त्यही स्वागत छ ज्ञान पार्क च्यानलमा आज चाहिँ मैले बिबिएस फर्स्ट इयरको प्याटर्न्स फर कलेज राइटिङबाट थर्टी एट हुस अ मर्डर ढिडन्ट कल द पुलिस तथा ती अडतिसजना मानिस जसले हत्या भएको घटना प्रत्यक्ष देखे तर पुलिसलाई कल गरेनन् भन्ने आर्टिकल लिएर आएको छु थर्टी एट हुस अ मर्डर ढिडन कल द पुलिस भन्ने आर्टिकल चाहिँ मार्टिन ग्यान्सबर्गले लेखेका हुन् उनको जन्म सन् उन्नाइस सय बिसमा न्युयोर्क सहरमा भएको थियो उनले चाहिँ न्युयोर्क टाइम्समा त्रिचालिस वर्षसम्म एक सम्पादकको रूपमा काम गरे उनले चाहिँ यो लेखमा उन्नाइस सय चौसठीमा भएको त्यो घटनाको दुई हप्तापछि लेखेका थिए जुन लेखले सर्वोत्कृष्ट पुरस्कार पनि पाएको थियो यस लेखको प्रमुख पात्र किट्टी जेनोभिज हुन् जसको वास्तविक नाम क्याथोरिन थियो जुन समयमा अडतिसजना मान्छेहरूको अगाडि किट्टी जेनोभिजको हत्या भयो अमेरिकी संस्कृति नै एक जटिल सङ्क्रमणमा धकेलिरहेको थियो नागरिक अधिकारको आन्दोलनहरूले सामाजिकरणको माग गरिरहेका थिए दक्षिणी र उत्तरी भेकमा भित्री सहरहरूमा अशान्ति फैलिरहेको थियो भियतनाममा तीव्र रूपले बढेको युद्धसँगै राजनीतिक पार्टीहरू विभाजन भइरहेका थिए यो घटनाको चार महिना अघि नोभेम्बर बाइस उन्नाइस सय त्रिसठीमा राष्ट्रपति जोन एफ केनेडीको पनि हत्या भएको थियो जसको कारण अमेरिकाको शान्ति हराम भइरहेको थियो टिभीहरूमा बढ्दो रूपमा हिंसात्मक दृश्यहरू आइरहेका थिए र अपराधको दर बढिरहेको थियो अझ अडतिसजना मानिसहरूको अगाडि भएको जेनोभिजको हत्याले गर्दा यो द्वन्द्वलाई अझ राष्ट्रव्यापी रूपमा भड्कायो यो हत्याको समय चाहिँ लगभग नब्बे मिनेट जतिको थियो जुन हत्या जना सचेत मान्छेहरूको अगाडि क्विन्स सहरमा भएको थियो जहाँ एउटा हत्याराले एउटा महिलालाई छुरा रोपेर तडपाई तडपाई मारियो तर कसैले पनि पुलिसलाई फोन गरेनन् जब जेनोभिज मरिन् तब भने एक प्रत्यक्षदर्शीले आफ्ना केही साथीहरूसँग सल्लाह लिइसकेपछि पुलिसलाई फोन गरे घटनाको दौरान जब जब मानिसहरू हल्ला गर्थे र बत्ती बाल्थे त्यो हत्यारा भाग्थ्यो र जब चकमन्न हुन्थ्यो ऊ फेरि आएर छुरा रोप्थ्यो यसरी उसले जेनोभिसलाई तिनपटक आक्रमण गर्यो जब पुलिसहरूले यो खबर थाहा पाए उनीहरू केही समयमै क्विन्स सहरको क्यु गार्डेनमा आए र अनुसन्धान गर्न थाले यस अनुसन्धानको प्रमुख थिए प्रहरी निरीक्षक फ्रेडरिक उनी एक अनुभवी व्यक्ति थिए र पच्चिस वर्षसम्म यस्तै अनुसन्धान गरिरहेका थिए उनी जस्तो जस्तोसुकै हत्याको पनि निष्कर्षसम्म पुग्न सक्थे तर त्यो गाडीमा भएको हत्याले उनको दिमाग नै चक्रायो हत्याको कारणले नभएर कि अडतिसजना मान्छेले किन कल गरेनन् भनेर थियो ती प्रहरी निरीक्षकको अनुसन्धानद्वारा यो बुझियो कि त्यो घटना तिन बजेर बिस मिनट जाँदा सुरु भएको थियो सदाझै त्यो रात पनि अठाइस वर्षीय किट्टी जेनोभिज आफ्नो कामबाट कारमा फर्किन् र त्यसलाई रोकिन् उनले कारको बत्ती बन्द गरिन् र ढोका लक गरिन् र केही टाढा रहेको आफ्नो अपार्टमेन्टतिर लागिन् त्यति बेला उनले थाहा पाइन् कि एउटा मान्छे उनलाई पछ्याइरहेको छ उनी छिटो छिटो हिँड्न थालिन् तर त्यो मान्छेले उनलाई समात्यो उनी चिच्याइन् त्यसपछि वरपर बत्ती बल्यो जेनोभिजले कालिँदै भनिन् हे भगवान् यसले मलाई छुरा रोप्यो कोही मेरो मद्दत गर त्यसपछि नजिकैको अपार्टमेन्टबाट एउटा मान्छे त्यो केटीलाई छोड्दै भन्दै भन्दै चिच्यायो त्यसपछि त्यो आक्रमणकारीले त्यो मान्छेलाई हेर्दै त्यहाँबाट भाग्यो र जेनोभिज आफ्नो अपार्टमेन्टतिर हतार हतार जान थालिन् जबमा बत्तीहरू निभे त्यो हतियारा फेरि आयो र त्यो अपार्टमेन्टबाट उनलाई अलि टाढा लगेर फेरि छुरा रोप्यो जेनोभिज मरे भन्दै चिच्याउन थालिन् फेरि झ्यालहरू खुले र बत्ती बले तर आक्रमणकारी कारमा चढेर फरार भयो त्यति बेला तिन बजेर पैँतिस मिनट गएको थियो उनी फेरि आफ्नो अपार्टमेन्टतिर अघि बढिन् तर फेरि त्यो आक्रमणकारी आयो र उनलाई छुरा रोप्यो त्यति बेला तिन बजेर पचास मिनट गएको थियो जब पुलिसले यो खबर थाहा पाए उनीहरू दुई मिनटभित्रै त्यहाँ आइपुगे जब उनीहरू त्यहाँ आए घटनास्थलमा कल गर्ने व्यक्ति एक सत्तरी वर्षीय बुढी र एउटी महिला मात्रै थिए घटनाको छ दिनपछि पुलिसले उन्तिस वर्षको वेस्टर्न मोस्लीलाई पक्राउ गर्यो चाहिँ एक विवाहित पुरुष थियो र उसका दुई सन्तान पनि थिए पुलिस यो कुरामा छ पक्क पऱ्यो कि ती मानिसले किन कल गरेनन् जुन एकदमै सजिलो थियो पैँतिस हजारदेखि चालिस हजार मूल्यको अपार्टमेन्टमा बस्ने यी मानिसहरूले यति पनि गर्न सक्दैनथे जब पुलिसले यो कुरा त्यहाँका मानिसलाई सोध्यो तिनीहरूको उत्तर थियो हामीले सोच्यौँ कि यो प्रेमी प्रेमिकाको झगडा थियो साँच्चीकै भन्नुपर्दा हामी डराएका थियौँ एउटा महिलाले भनिन् म मेरो श्रीमान यो घटनामा समावेश भएको हेर्न चाहन्नथेँ एउटा मान्छेले भन्यो म थाकेको थिएँ त्यसैले सुत्न गएँ उनीहरूले यस्ता यस्ता थुप्रै जवाफहरू दिए